नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता। 5 वटा अभियोग लगाउने निर्णय। दोस्रो चरणको अनुसन्धान थाल्न प्रहरीलाई निर्देशन। भ्रष्टाचारको छानबिन गर्न संसदीय विशेष समिति बनाउन सांसदहरूको माग। अख्तियारको मात्रै भर नपर्न सुझाव। शरणार्थी प्रकरणको छानबिनमै विभेद गरिएको आरोप। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा चीनबाट लिएको ऋण तिर्न मुस्किल। उद्घाटन भएको 5 महिनामा अन्तर्राष्ट्रिय उडान शून्य। थप पर्यटन विकासको आशा अधुरै। बेलायतको वार्षिक मुद्रास्फीति दर अप्रिलमा 8 महिनाको भन्दा सबैभन्दा कम 8.7%मा झर्यो। ऊर्जाको मूल्य 1 वर्षको तुलनामा निकै कमजोर। र राजधानीमा जारी एनएससी काबा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा नेपाल भारतसँग पराजित। सेमिफाइनल खेलमा नेपालले काजाकिस्तानसँग खेल्ने। ग्लोबल न्यूज अब विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। बुधबार अपराह्न सरकारी वकिल कार्यालयले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने ठगी प्रकरणमा 30 जना प्रतिवादी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयमा अभियोग पत्र दायर गरेको हो। उनीहरू विरुद्ध 5 प्रकृतिको अभियोगमा मुद्दा दायर भएको छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी ठहरेका 30 जना विरुद्ध मुद्दा दायर भएको छ। बुधबार जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरीले दिएको अन्तिम फाइल अध्ययन गरेर जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। पक्राउ परेका 16 जना सहित फरार रहेका 14 जना विरुद्ध मुद्दा दायर भएको हो। उनी विरुद्ध ठगी, सरकारी कागजात किर्ते, राष्ट्रहित विपरीतको कसुर र संगठित अपराध जस्ता मुद्दा चलाउन प्रहरीले राय दिएको थियो। त्यसै अनुसार सरकारी वकिलको कार्यालयले अभियोग पत्र दायर गरेको हो। अब अदालतमा सम्भवतः शुक्रबारदेखि सुनवाई हुनेछ। ठगी बिगो र 70,000 रुपियाँसम्म जरिवाना र 7 वर्षसम्म कैद सजाय हुन्छ। यस्तै संगठित अपराधमा अतिरिक्त 50% सजाय थप हुन्छ। एकीकृत कसुरमा सबैभन्दा बढी सजाय हुने कसुरको सजाय र त्यसपछिको अधिकतम सजाय हुने अर्को कसुर बापतको सजायको आधा सजाय थप गरी सजाय गर्नुपर्ने कानुनी व्यवस्था छ। यस्तै राष्ट्रहित प्रतिकूल कार्य गर्न नहुने कसुरमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन्छ। कृत्य गर्न नहुने कसुरमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। सार्वजनिक ओहदामा बसेर भएको अपराधमा अतिरिक्त 50% सजाय थप हुने कानुनी व्यवस्था रहेको छ। यो सँगै शरणार्थी प्रकरणमा पक्राउ परेका एमाले नेता तथा प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता बालकृष्ण खाँड, पूर्व सांसद आङटावा शेर्पा, गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायतका 30 जना विरुद्ध अदालतमा मुद्दा दायर भएको हो। सोझा साझा नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लिने नाउँमा 1 अर्बभन्दा बढी रकम असुली भएको आकलन गरिएको छ। सडक सदनदेखि अन्तर्राष्ट्रिय समुदायमा समेत प्रवेश पाएको नक्कली भुटानी शरणार्थी प्रकरणले कानुनी रूपले यससँगै अन्य भ्रष्टाचारका फाइल समेत खुल्ने नागरिकले विश्वास लिएका छन्। तथापि आगामी दिनमा शरणार्थी प्रकरणका दोषीले कतिको सजाय पाउँछन् त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। यता नेपाल प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी महानिरीक्षक आइजिपी वसन्त कुँवरलाई विवादमा तान्नु निन्दनीय भएको बताएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै प्रहरी प्रधान कार्यालयले कुनै व्यक्तिले गरेको संवादकै आधारमा शरणार्थी प्रकरणमा प्रहरी महानिरीक्षकलाई जोड्नु गलत भएको बताएको हो। कुनै 2 व्यक्तिले गरेको संवादकै आधारमा शरणार्थी प्रकरणका आरोपितबाट प्रहरी प्रमुख स्वयंले नै आर्थिक फाइदा लिएको भन्ने अतिशयोक्ति तथ्य स्थापित गर्न खोजी प्रहरी महानिरीक्षकलाई विवादमा तानिनु अत्यन्तै निन्दनीय भएको प्रहरी प्रवक्ता कुबेर कठायतले विज्ञप्ति मार्फत जनाउनु भएको छ। प्रहरी प्रधान कार्यालयले दोषी नछुटुन् र निर्दोष नफसुन् भन्नेमा सचेत र प्रतिबद्ध रहेको पनि बताएको छ। यता
सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणबारे गम्भीर छानबिन गरेर दोषीमाथि कानुनी कारबाही गर्न माग गरेका छन्। सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि बोल्ने क्रममा सांसदहरूले भ्रष्टाचारको विषय उठाएका हुन्। एक रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार र न्यायालयको परीक्षा हुने बताएका छन्। संसदमा नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै उनले न्यायालयले नक्कली भुटानी शरणार्थी प्रकरणमा न्याय गरे भनेर मात्रै नपुग्ने भन्दै न्यायको अनुभूति पनि हुनुपर्ने बताए। प्रकरणका दोषी कोही पनि छुट्न नहुने उनको भनाइ छ। भइरहेको छ, सबै नागरिकले हेरिरहेका छन्। चाहे त्यो सलाम गर्ने मान्छे होस्, चाहे त्यो सलामी लिने मान्छे होस्, जसलाई छुएको छ, जसको नाम आएको छ, त्यसको फेयर अनुसन्धान हुनुपर्छ। त्यो अनुसन्धान भएन, मैले गरिनँ भनेर भन्ने कुराले कसैले पनि यसबाट मुक्ति पाउने अवस्था छैन। सरकारको परीक्षा पनि छ। सरकारको परीक्षा सकिएपछि अब न्यायालयको परीक्षा सुरु हुन्छ। न्यायालयले पनि अब यो विषयमा मैले न्याय गरेँ भनेर मात्र पाउँदैन, न्यायको अनुभूति हुनुपर्छ। एमाले सांसद गोकर्ण विष्टले भने 2046 साल यता उच्च ओहदामा रहेकाहरूको सम्पत्ति छानबिन हुने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। उनले स्रोत नखुलेका वा कर नतिरेका सम्पत्ति जफत हुने गरी उच्च ओहदामा रहेकाहरूको सम्पत्ति छानबिन गर्न सरकारसँग माग गरेका हुन्। ती सबै व्यक्तिहरूको छानबिन गर्ने र स्रोत नदेखिने कर नतिरेको सम्पत्तिलाई जफत गर्ने गरी कानुन निर्माण गरियोस् र विशेष प्रकारको योजना बनाइयोस्। म यो प्रकारले आग्रह गर्न चाहन्छु। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका सांसद रवि लामिछानेले समेत भ्रष्टाचारका कारण मुलुक अहिलेको अवस्थामा पुगेको टिप्पणी गरेका छन्। उनले स्थानीय तहमा साधन स्रोतको व्यापक दुरुपयोग हुने गरेको तथ्य महालेखाको प्रतिवेदनले समेत देखाएको भन्दै त्यसलाई रोक्ने नीति तथा कार्यक्रम आउनुपर्ने धारणा राखे। हामी विरोधका लागि विरोध गर्ने पक्षमा छैनौँ। सरकारले गरेको राम्रो कामलाई हामी दिल खोलेर राम्रो भन्न अलिकति पनि कन्जुस्याइ हिचकिचाइ गर्दैनौँ। तर सरकारले गलत गरेको छ भने त्यसलाई हामी सदनमा मात्र होइन सडकमा पनि उठाउन तयार भएर बसेका छौँ। हामी चाहदैनौँ कि जुन किसिमको राजनीति यो देशले वर्षौँ अगाडि भोग्यो, राजनीतिक परिवर्तनका सिलसिलामा ती जायज पनि थिए होलान्, हत्या भयो, हिंसा भयो, मानिसहरू बेपत्ता भयो, त्यो हिजोको आवश्यकता थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भ्रष्टाचारी र अपराधीलाई कारबाही नगरे आफ्नो पार्टी आन्दोलनमा जान बाध्य हुने चेतावनी दिए। भ्रष्टाचारी र अपराधीहरूलाई सरकारले कानुनी कारबाही नगरे आफ्नो पार्टीले सडक र सदन दुवै ठाउँबाट आन्दोलन गर्ने भन्दै उनले सरकारको नीति तथा कार्यक्रमलाई रेस्लिङ खेल्ने गेम जस्तो बनाउन नहुने टिप्पणी गरे। ठुलै प्रगति भएको छ। आज न्याय पाइँदैन। आज यस्तो किसिमको अवस्था। अब बिजुली चाहिँ बङ्गलादेशलाई बेच्ने भनेर नीति तथा कार्यक्रममा लेख्नु भएछ। ल, बङ्गलादेशमा बेच्नु पर्दैन, तपाईँले कर्णालीमा बेचिदिनुहोस्, हामी किन्छौँ, फ्रीमा पनि गर्दैनौँ। कर्णालीका 5वटा जिल्ला र तपाईँको उसमा गर्नुहोस्, कर्णाली प्रदेशमा गर्नुहोस्, हामी तपाईँलाई 1 रुपियाँ पनि निःशुल्क बाल्दैनौँ। त्यो भएको हुनाले वैदेशिक ऋणहरू पनि 21 खर्ब 54 अर्ब 12 करोड छ। त्यही भएर सम्माननीय प्रधानमन्त्री र सम्माननीय सभामुखज्यू सबैलाई मेरो अनुरोध छ, यो नीति तथा कार्यक्रम यो रेस्लिङ खेल्ने गेम जस्तो नबनाऊ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय योजना आयोग खारेज गर्नुपर्ने बताए। उनले संहिता कार्यान्वयनका लागि सरकार गम्भीर नदेखिएको समेत आरोप लगाए। प्रदेश स्थानीय सरकारलाई केन्द्र सरकारले नियन्त्रण गर्ने र दिने जस्तो खोजिएको छ। यो भनेको संघीयताको मूल मर्म र भावना विपरीत हो। संघहरू प्रदेशहरू संघका पार्टनर हुन्, इकाइ होइनन् संघीय प्रणालीमा। यो कुरा हेर्दाखेरि यसले संघीयता विरोधी भाव बोक्ने काम गरेको छ। संसदमा जारी नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले दिएपछि नीति तथा कार्यक्रम संसदबाट पारित हुनेछ। राष्ट्रिय सभाले भने नीति तथा कार्यक्रम पारित गरिसकेको छ। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले जलनका बिरामीलाई पनि क्यान्सर रोग सरह नै आर्थिक सहयोग उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। खाना पकाउने ग्यासको जलनबाट पीडित भएपछि पहिलो पटक प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने क्रममा भण्डारीले आफूलाई सरकारले दिने भनेको रकम अस्पताल निर्माणमा खर्च गर्न समेत आग्रह गरेका छन्। एक रिपोर्ट।
3 महिना अघि खाना पकाउने ग्यास लिक हुँदा गम्भीर घाइते भएका काङ्ग्रेस सांसद डाक्टर चन्द्र भण्डारी अझै पूर्ण रूपमा निको भइसकेका छैनन्। तर सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्न सभामुखसँग इच्छा देखाएपछि बुधबारको बैठकमा विशेष व्यवस्था गरेर भण्डारीलाई बोल्न दिइएको हो। नीति तथा कार्यक्रममाथि धारणा राख्न रोस्टममा सहयोगी सहित पुगेका भण्डारीले जलनका बिरामीहरूलाई पनि क्यान्सर सरहको आर्थिक सहयोग दिन माग गरेका छन्। हामीले जो बिरामी छन् क्यान्सरको बिरामीलाई, त्यसपछि हार्टको बिरामीलाई, किडनीको बिरामीलाई हामीले जुन सहयोग गर्छौँ बिरामीलाई, त्यो सहयोगमा यो जलन भएको बिरामीहरूलाई पनि जोड दिनुपर्ने आवश्यकता रहेछ, जोड दिनुपर्दो रहेछ। किनभने यो केसमा धेरै रिमोटको गरिबको बच्चाहरू, गरिबको मानिसहरू यसमा पर्दो रहेछ आर्थिक अभाव भएको कारणले। त्यसकारण सभामुखज्यू मार्फत म सरकारलाई यो अनुरोध गरेँ, यो सबै नेपालीको हो, यसमा धेरै ठुलो दर्द उकेको छ भन्ने कुरा राख्न चाहे। भण्डारीले अघिल्लो आर्थिक वर्षमा मात्रै 110 जना नेपाली नागरिक जलनमा परेको विवरण सुनाउँदै नेपालमा उपचार गर्न सक्ने अस्पताल बनाउन सरकारसँग माग गरेका छन्। उनले सरकारले आफूलाई दिने भनेको आर्थिक सहयोगबाटै अस्पताल निर्माण गर्न समेत सरकारलाई सुझाव दिएका छन्। गरिबका छोराछोरीले सरकारी स्कुलमा पढ्ने, धनीका छोराछोरीले प्राइभेट स्कुलमा पढ्ने, यो मुलुक मेरो हो भन्ने बनाउनु पर्यो नि। त्यसकारण यो कुरा हामीले गर्नुपर्छ। मलाई बिरामी हुँदा मेरो देशभरिका साथीहरूले सहयोग गर्नुभयो। अमेरिका होस्, मैले नमाग्नु पऱ्यो। म निधाएको थिएँ किर्तिपुरबाट चढ्दा, बम्बईमा 7 दिनपछि म बिउजेँ। बिउजँदा धेरै साथीहरूले सहयोग गर्नुभएको मैले पाएँ। त्यसकारण त्यो सहयोगको सम्मान गर्दै म सरकारले दिने मेरो सहयोग त्यसमा चाहिँ नि हस्पिटल बनाउनेमा प्रयोग होस्, सभामुख मार्फत म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहे। सांसद भण्डारीले ग्यास र बिजुली जस्ता विषयवस्तु विद्यालय तहकै पाठ्यक्रममा समावेश गर्नुपर्ने समेत बताए। नेपालका चिकित्सक र स्वास्थ्य कर्मीहरू विश्वका कुनै पनि चिकित्सकहरूभन्दा कम नभएको भन्दै भण्डारीले नेपालमा जलन अस्पताल सरकारले स्थापना गरे त्यो एसियाकै सबल हुन सक्ने समेत बताए। सांसद भण्डारीले कीर्तिपुर वर्ण अस्पताल र सुषमा मेमोरियल अस्पतालको भवन बनाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। गत वर्षको फागुन 3 गते आफ्नो घरमा ग्यास सिलिन्डर पड्किँदा गम्भीर घाइते भएका भण्डारी भारतमा उपचार गरेर गत वैशाखमा नेपाल फर्किएका थिए। दुर्घटनामा परेर भण्डारीकी आमा हरिकला भण्डारीको भने उपचारकै क्रममा मृत्यु भएको थियो। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिको प्रतिवेदन 2080 सदनको संयुक्त बैठकले स्वीकृत गरेको छ। बुधबार बसेको संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिको प्रतिवेदन 2080 बहुमतले स्वीकृत भएको हो। समितिका सभापति ध्रुव बहादुर प्रधानले सदन समक्ष प्रतिवेदन पेश गर्नुभएको थियो। साथै संशोधनका लागि 72 घण्टाको समय दिइएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठक जेठ 14 गते आइतबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी उम्काउने चलखेल भइरहेको आरोप लगाउन थालेको छ। एमालेका शीर्ष नेताहरू नै एकपछि अर्को गर्दै नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई उम्काउने चलखेल भइरहेको अभिव्यक्ति दिइरहेका छन्। आखिर नक्कली भुटानी शरणार्थी प्रकरणमा किन प्रहरीको अनुसन्धान र सरकारको नियतमाथि आशंका गर्दैछ त एमाले? एक रिपोर्ट। गत आइतबार प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रसङ्ग उठाए। रोस्टममा उभिएर ओलीले भनेका थिए नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई उम्काउने प्रयास भइरहेको छ। ओलीको त्यो अभिव्यक्तिपछि अहिले एमालेका अन्य शीर्ष नेताहरू समेत नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई उम्काउने प्रयास भइरहेको आरोप लगाउन थालेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले समेत नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको अनुसन्धान र सरकारको भूमिकामाथि नै प्रश्न उठाएका छन्। यो प्रकरणमा प्रहरीले अनुसन्धान प्रतिवेदन निर्माणका क्रममा कमजोरी गरेको उनको दाबी छ। अध्यक्ष र महासचिव मात्रै होइनन्, एमालेका अन्य नेताहरू समेत प्रहरीको अनुसन्धान र सरकारको भूमिकामाथि नै आशंका गरिरहेका हुन्। यो प्रकरणमा जो मुछेका छन्
उनीहरू दोषी हुनु भने छुट्नु नै हुँदैन, प्रष्ट हो। यो शब्द किन प्रयोग हुँदैछ भने सरकार सत्ता कसरी चल्छ सबैलाई थाहा छ, प्रतिशोधको कुरा पनि हुन्छ। एमाले माथिको जुन घेराबन्दी छ त्यो घेराबन्दी यो प्रकरणलाई न्यू बनाएर अझै कसिलो बनाउने हो कि भन्ने एउटा आशंका त प्रष्ट छ। अनि अरू कुरा के भने उस्तै त्यो प्रकरणमा संलग्नहरूले जसरी केही मान्छेहरूको केही अलिकति शक्तिशाली मान्छेहरूको नाम पोलेका छन् त्यसरी पोलिँदा उनीहरू चाहिँ सत्तापक्ष भएको कारणले मिडियामा बराबर नआउने, तर यता प्रत्यक्ष या परोक्ष हिसाबले नेकपा एमालेसँग जोडिएका भनिएकाहरूलाई चाहिँ मिडियामा प्रशस्त प्रचार गरिनु। सत्तापक्षको निर्देशन अनुरूप प्रतिवेदन हल्का फुल्का रूपमा तयार पारिएको आरोप एमालेको छ। खास गरी एमाले नेपाली कांग्रेसकी नेत्री आरजु राणा देउबा र मन्जु खालमाथि प्रहरीले अनुसन्धान नै गर्न नसकेको आरोप लगाएको छ। अनि सत्तापक्ष नेपाली कांग्रेसको समर्थनमा रहेका मान्छेहरू चाहिँ उनीहरू नपोलिए पनि उनीहरू निगरानीमा छन्, यो छन् यो छन् नभन्दा नभनिनु, यो यहाँ शङ्का उब्जेको। त्यसकारण जुनसुकै पार्टीको जोसुकै होन् छानबिन खडा हुनु पर्यो। यो मात्रै होइन, कुनै पनि विषयमा। र त्यस बेला कतै पनि पूर्वाग्रह र अरूहरूलाई प्रतिशोधको भावना नराखिकन काम गरिनु पर्यो। एकदम हाम्रो पार्टी प्रष्ट छ, निर्दोष मान्छे पर्नुहुन्न, दोषी जोसुकै पर्नु। यता सत्तापक्ष दलहरूले भने एमाले नेताहरूको अभिव्यक्तिलाई कुण्ठा मात्र भनेका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई कारबाही हुने बताउँछन्। उनले सरकारले दोषी नउम्काउने र निर्दोष फस्न नदिने दावी गरेका छन्। अहिले चाहिँ तपाईँ कारबाहीको प्रक्रिया सुरु गर्दाखेरि चाहिँ यति चाहिँ पीडित छन् र उति पीडित छन् र यो छन् र त्यो छन् भन्ने ढङ्गले चाहिँ जसरी अभिव्यक्ति दिइरहनु भएको छ त्यसले चाहिँ के देखाउँछ त भन्दाखेरि यो मामलामा चाहिँ उहाँ आफै पनि कति हदसम्म इन्भल्भ हो भन्ने कुराको सङ्केत गर्दछ भन्ने लाग्छ हैन। यो मामलामा उहाँहरू आफै पनि कति इन्भल्भ हो या होइन भन्ने कुराको सङ्केत यसले गर्छ भन्ने लाग्छ। पछिल्लो समय नेपालको राजनीति नक्कली भुटानी शरणार्थी प्रकरणले तरङ्गित छ। राजनीतिक दल र नेताहरूबीच भुटानी शरणार्थी प्रकरणमा जस लिने होडबाजी पनि चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी राजधानी त्यागेको निस्सा प्रमाण सरकारी अड्डामा फेला पर्न सकेको छैन। सर्वोच्च अदालतले माग्दा पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले पठाउन सकेन। प्रशासनले निस्सा पठाउन नसकेपछि पुनः रवि लामिछानेको सांसद पद खारेज हुनुपर्ने आवाज उठेको छ, जसलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले रविको समर्थनमा जस्तो सुकै कदम चाल्न तयार रहेको बताउन थालेका छन्। एक रिपोर्ट। नागरिकता दुरुपयोग गरेको अभियोगपछि सांसद पद समेत गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद पुनः धरापमा पर्ने आकलन सुरु भएको छ। समाजवादी केन्द्रका सर्वोच्चका नेता युवराज सफलले रविले अमेरिकी पासपोर्ट दुरुपयोग गरेको भन्दै सर्वोच्चमा मुद्दा दायर गरेका थिए, जसमा अदालतले प्रमाणको खोजी गर्न थालेको छ। सर्वोच्चले लामिछानेले अमेरिकी राजधानी त्यागेको निस्सा प्रमाण मागिरहेको छ। सर्वोच्च अदालतले रविले अमेरिकी पासपोर्ट त्यागेको निस्सा जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग मागेको थियो, तर सरकारी रेकर्डमा भने भेटिएन। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नागरिकता दुरुपयोगको मुद्दामा दोषी ठहरिँदा सांसद र गृहमन्त्री पद धरापमा परेको थियो। त्यसपछि माघ 15 गते रविले जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर नयाँ नागरिकता लिएका थिए। उनलाई प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले नागरिकता दिएका थिए। उपाध्यायले अमेरिकी नागरिकता त्यागेको निस्सा नै जाँच नगरी एकै दिनमा नागरिकता दिएका थिए। राजधानी दुरुपयोग मुद्दाका विषयमा सर्वोच्चमा परेको रिटको सुनवाई हुने क्रममा सर्वोच्च अदालतले जिल्ला प्रशासनसँग राष्ट्रपा सभापति लामिछानेले अमेरिकी राजधानी त्यागेको निस्सा भए उपलब्ध गराउन पत्र पठाएको थियो, तर प्रशासनले निस्सा उपलब्ध गराउन भने सकिरहेको छैन। अमेरिकालाई सहयोग गर्ने प्रतिबद्धता जनाएर उहाँ बिना पासपोर्ट अमेरिका पुगेको मान्छे रवि लामिछाने हो र उहाँले एउटा हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले के पत्ता लगायो भने हस्तलिखित पासपोर्ट चाहिँ अमेरिकाको नेपालको दूतावासबाट चाहिँ उहाँले लिनुभएको अनि एउटा तथ्य आएको छ। हस्तलिखित भनेपछि बिना पासपोर्ट उहाँबाट
बिना पासपोर्ट कसरी लामिछाने पुगे शरणार्थी हुँ म। त्यसले गर्दाखेरि उहाँले चाहिँ पासपोर्ट लिएको उहाँले स्वीकार गरेको विषय हो। अनि उहाँ दक्षिण कोरिया, अबुधाबी र जापान उहाँ यी 3टा देशमा चाहिँ उहाँ जानुभयो। त्यो प्रयोग गरेर जानुभएको छ। यो चाहिँ सरासर नेपालको राजधानी ऐन 2024-76 बमोजिम कसुर हो, कसुरदार हो, उहाँ आरोपित हो। सौदाबाजी गर्न मिल्छ रवि लामिछानेले? मिल्छ? न त 3 महिना भएको थियो नि त, 3.5 महिना भएको थियो नि त पासपोर्टको कुरा पनि उठेको। अनि आजकै आज किन दियो त? सौदाबाजी हो यो, यो देशद्रोह हो। यो उत्तर कोरिया भएदेखि देशद्रोहहरूलाई फाँसीको सजाय मिल्थ्यो। आजको भोलि फाँसी हुन्थ्यो तिनीहरूलाई। नेपाल जस्तो देशमा, बुद्धको देशमा, सगरमाथाको देशमा जन्मेको तिनीले गर्व गर्नुपर्छ। रवि लामिछाने विरुद्ध पुनः पासपोर्ट दुरुपयोगको मुद्दा सक्रिय हुन थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रिसले आगो भएका छन्। रासपकी सांसद डाक्टर तोसीमा कार्कीले रवि लामिछाने विरुद्ध पासपोर्ट दुरुपयोग मुद्दा लागे चुप लागेर नबस्ने दावी गरेकी छन्। लेट्स सी द गेम है, वी आर भेरी गुड प्लेयर्स, हामी फेयर गेम खेल्छौँ, हेरौँ। यो त कुनै नौलो विषय होइन। यो विगत 9 महिनादेखि हरेक दिन जस्तो हामीले फेस गर्दै आएका छौँ। हामीसँग जनता हुनुहुन्छ, हामी इमान्दार छौँ, हामीले प्रक्रियागत केही त्रुटिहरू भएकोमा हामीले स्वीकारेका पनि छौँ होइन। हेर्दै जाउँ अब। यसअघि रासपाका सभापति लामिछाने मङ्सिर 4मा भएको चुनावमा चितवन 2बाट निर्वाचन हुँदै सांसद र गृहमन्त्रीसम्म बनेका थिए। पछि नागरिकता दुरुपयोगमा दोषी ठहरिँदा उक्त क्षेत्रमा वैशाख 10मा उपचुनाव भएको थियो। उपचुनावमा समेत भारी मतान्तरले विजयी भएका लामिछाने विरुद्ध राहदानी दुरुपयोगको मुद्दा सक्रिय हुन थालेपछि पुनः सांसद पद धरापमा पर्न सक्ने देखिएको छ। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा सञ्जुक पौडेलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेपालको राजनीति। यता नेपालको राष्ट्रिय पोसाक नेपालको पहिचान र सम्पदा पनि हो। यता संसदको मर्यादा राख्न र जोगाउन संसद बैठकमा सांसदहरू सहभागी हुँदा भड्किलो पोसाक लगाएर जान नपाइने व्यवस्था अहिले कार्यान्वयनमा छ। तर पछिल्लो समय संसदमा सांसदहरूले संसद बैठकमै लगाएको पोसाककै विषयमा विभिन्न टीका टिप्पणी हुन थालेका छन्। एक रिपोर्ट। राष्ट्रको गौरव र पहिचानलाई चिनाउने एक माध्यम भनेको राष्ट्रिय पोसाक पनि हो। नेपालको संविधानमा भने राष्ट्रिय पोसाकको बारेमा खुलाइएको छैन, तर नेपालको सन्दर्भमा नेपालको राष्ट्रिय पोसाक भनेर दौरा, सुरुवाल, ढाका र टोपीलाई चिनिँदै आएको छ। राष्ट्रिय भाषा नेपाली र राष्ट्रिय पोसाक दौरा, सुरुवाल, कोट र ढाका टोपीलाई जीवन्त राख्नुपर्ने संस्कृतिविद जगमान गुरुङ बताउँछन्। यो हाम्रो चाहिँ स्वाभिमान हो, किनभने कुर्ता सुरुवाल लगायो भने भारतसँग मिल्छ, बख्खु लगायो भने तिब्बतसँग मिल्छ। भोटो र कछाड र गादोले अब अन्तर्राष्ट्रमा त्यति प्रभाव पार्न सक्दैन, तर चाहिँ दौरा सुरुवाल र कोट टोपी लगाएपछि यसले नेपालीहरूको स्वाभिमान बढाउँछ र जहाँ गए पनि यो नेपाली रहेछ भनेर त्यो स्वाभिमान बढाउँछ। त्यो हाम्रो राष्ट्रको गौरव हो। यता संसदमै समेत कतिपय सांसदहरूले आफ्नो पहिचान झल्किने किसिमको पोसाक दौरा, सुरुवाल, ढाका टोपी र गुन्यू चोलो जस्ता पोसाक अनिवार्य गर्नुपर्छ भन्दै आवाज उठाउँदै आइरहेका छन्। औपचारिक समारोहमा टोपी, दौरा, सुरुवाललाई ग्रहण गरेर नेपालको पहिचान प्रस्तुत गर्नुपर्ने यस क्षेत्रका व्यवसायीहरूको माग छ। अब कतिले त केस सोलान्, एकचोटि आफैले बन्द आँखा बन्द गरेर सम्झिनु। त्यो पोसाक लगाएको त्यो खालको थट भएको मान्छेलाई हेर्ने दृष्टिकोण र अर्को मान्छे जसले चाहिँ यो केही पनि होइन भनेर खुला चाहिँ बजारको प्रश्रय दिने खालको जस्तो मन लाग्यो त्यस्तै मन परितन्त्र गर्नलाई चाहिँ प्रश्रय दिने खालको मान्छेको थट हेऱ्यो भने आफैले आकलन गर्छ। यो देखाउनी र व्यवहार त बहुत फरक हुन्छ। व्यवहार त सोचौँ, हामीले राष्ट्रहितमा सोचौँ, नेपालको सामाजिक न्यायलाई सोचौँ, नेपालको सांस्कृतिक न्यायलाई सोचौँ, समग्र देशको पहिचानलाई सोचौँ। यही नै हो मेरो धारणा। नेपालको राष्ट्रिय पोसाक कुन हो भनेर कानूनमा व्यवस्था भने गरिएको छैन, तर पूर्व मन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता होमनाथ दाहालले भने नेपालको पहिचान जोगाउन र आफू नेपाली हो भनेर चिनिनको लागि राष्ट्रिय पोसाक नै आवश्यक नभएको बताउँछन्। राष्ट्रिय पोसाक भने यो कुनै त्यो विषय नै होइन, यो छलफलको विषय। राष्ट्रियता बढाउनको लागि त भाषाको हुने भयो, संस्कृतिको कुरा हुने भयो, यी यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ भावनाका कुराहरू हुने भए त त्यो चाहिँ शिक्षा सबभन्दा ठुलो कुरा। त यो चाहिँ के भने पोसाक लगाएर
दौरा सुरुवाल लगाएको मात्रै चाहिँ नेपाली राष्ट्रियता, अरू चाहिँ होइन भनेर भन्न मिल्दैन। यो त कुनै अहिलेको लागि कुनै ऊ नै होइन, प्रश्नै होइन, कुनै छलफलको विषय नै होइन नि। संसद भवन एउटा जनताहरूको एक प्रतिनिधिमूलक स्थान पनि हो, जहाँ पटक पटक राष्ट्रिय पोसाककै विषयलाई लिएर संसदभित्रै सांसदहरूबीच सवाल जवाफ समेत हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। हरेक पटक नेपालको राष्ट्रिय पोसाक के हो भनेर प्रश्न उठ्ने गर्दछ। सरकारमा बस्नेहरूले दौरा सुरुवाल त लगाउँछन्, तर नेपालको राष्ट्रिय पोसाक भने छैन। आज हामीले ग्लोबल भोइसमा सर्वसाधारणहरूलाई सोधेका छौँ, राष्ट्रिय पोसाक किन नबनाइएको होला? पछि यो गणतन्त्र के आएपछि चाहिँ त्यो सबै मास्यो, अनि सबै व्यवस्था मास्यो, अनि अब के पोसाक पनि मास्यो, मान्छे पनि मास्यो भन्ने भयो कि अब के कामै छैन। यो खास चाहिँ अब लाउनै पर्छ। आफ्नो देशको लागि पोसाक जुन छ त्यही त लाउनै पर्यो। आफ्नो देशको लागि पोसाक त अब हाम्रो अब त्यही कारण पोसाक त लाउनै पर्छ। अब संसद जस्तो ठुलो बैठकमा अब जस्तोसुकै अब लगाएर त हुँदैन। कस्तो खालको मान्छे हो, के हो त सबैले बुझ्नु त जरुरी छ कि त्यसमा। विश्वमा उपस्थित हुँदाखेरि नेपालीपन देखिन्थ्यो, त्यो राष्ट्रिय पोसाकै कारण हो नि, होइन र? त्यो पोसाकलाई हटाउने जुन प्रयास भयो नि, त्यो नै गलत थियो। र अहिले संसद जस्तो ठाउँमा विभिन्न जात जाति र विभिन्न प्रतिनिधित्व समावेशीको नाममा चाहिँ आफ्नो पहिचानै हटाउने कामहरू भयो। त्यो चाहिँ अलिकति गलत प्रक्रिया सुरु भएको छ। त्यसलाई अहिले आवाज त युवाहरूले पनि उठाउँदैछन्, केही पुराना पार्टीहरूले पनि उठाइरहेका छन्, प्रतिनिधित्व गर्दैछन्। त्यसलाई चाहिँ अनिवार्य रूपमा राष्ट्रिय पोसाकलाई चाहिँ लागू गर्नुपर्छ। लगाउनु यो राष्ट्रिय पोसाक संसदमा त अनिवार्य लगाउनु हो। त्यति मात्रै नभएर प्रशासकीय यो कर्मचारीहरूले पनि लगाउनु पर्ने हो मेरो विचारमा त। अब तर अब छाडा भएको छ। अब देशमा अब लोकतन्त्र गणतन्त्र के आयो भनेर झन् छाडा भएको छ। अब लागू गर्दैनन् उनीहरू माथिबाटै। अब प्रधानमन्त्री भएकोले त अस्ति भर्खरबाट सुरु गर्नुभएको छ यसो दौरा सुरुवाल लाउनलाई। भनेपछि यिनले यो संसदमा र अब अरू कार्यालय, सरकारी कार्यालय, अफिसहरूमा यो लागू गर्लान् भन्ने अब हामीले आश नगरे नै हुन्छ यिनै रहिन्जेलसम्म मेरो विचारमा। अब राष्ट्रिय पोसाक भनेको नेपाललाई माया गरेर राष्ट्रिय पोसाक चाहिँ लाउनै पर्ने हो, होइन? अब लाउँदैन। यो अहिले यो राजनीति पनि कतै नै अराजक बढी भयो, सिद्धान्त सिस्टम छैन। अब 4 जना जम्मा गर्न सकेर 4 युट्युबलाई चलाउन सक्यो भने नेता बन्ने भयो। नेता बन्नलाई गुण, सबै कुरो गुण हुनुपर्छ नि। तल जनतादेखि भिज्न सक्नुपर्छ। अब म पिएचडी गरेछु, म नेता हुन्छु क्या। पिएचडी गर्ने बित्तिकै नेता हुँदैन क्या। उसले ग्रास लेभलबाट नै उसले चाहिँ नेता बन्न सिक्नुपर्ने हुन्छ। अब मैले चाहिँ म चाहिँ 2-4 देश घुमिसकेँ, म अब नेता बन्नुपर्छ। अब तिनीहरूले देशको माया भन्दा नि उनीहरूले चाहिँ आफ्नो पहिचान बनाउनु, देशको पहिचान भन्दा नि आफ्नो पहिचान बनाउनु पऱ्यो कुद्नेहरू यो अराजकहरू हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले नक्कली शरणार्थी प्रकरणमा संलग्न सबैलाई अनुसन्धानको दायरामा ल्याएको बताउनु भएको छ। बुधबार नेपाल सांस्कृतिक महासंघ 18औं स्थापना दिवसको उद्घाटन गर्दै मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले भुटानी शरणार्थी प्रकरणमा मसिएका सबै पात्र अनुसन्धानको दायरामा नल्याएको भनेर बहस भए पनि यो सत्य नभएको बताउनु भयो। अनुसन्धान गर्नुपर्नेमाथि अनुसन्धान भएको र यो प्रकरणमा मसिएका सबैमाथि अनुसन्धान हुने र कारबाही हुने पनि उहाँले बताउनु भएको छ। पूर्णतः पाइसक्या जस्तो मलाई लाग्दैन व्यक्तिगत रूपमा। तथापि सङ्गठित अपराधमा 60 दिनभित्र मुद्दा दायर गर्नै पर्ने हाम्रो चाहिँ नि त्यो कानुनी प्रावधान भएको कारणले गर्दाखेरि पनि यसले 60 दिनभित्र दायर गर्नै पर्ने बाध्यतावश दायर त हुँदैछ। आज मात्र हुन्छ होला भन्ने मलाई लागेको छ। र यसमा अझै पनि बाँकी जति नाम जोडेर आएका छन् तिनलाई सायद मलाई लागेको कुरा मात्र भन्छु कि जति नामहरू जोडिँदै आउँछन् त्यसलाई पछि फेरि छानबिनको दायरामा ल्याउने गरेर मुद्दा दायर हुन्छ भन्ने मलाई लागिरहेछ। फरक प्रसङ्गमा मन्त्री गुरुङले नेपालको राजनीतिदेखि सांस्कृतिक रूपान्तरण अहिलेको आवश्यकता रहेको भन्दै सरकारले नेपाल सांस्कृतिक महासंघलाई सहयोग गर्ने तयार
गर्न तयार रहेको समेत बताउनुभयो। उहाँले कलाकारले रचना गरेका सृजनाबाट समाज र संस्कृतिको अनुहार झल्किने समेत बताउनु भएको छ। अब इकोनोमिक न्यूज। गत वर्षको पुसमा उद्घाटन भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा अहिलेसम्म अन्तर्राष्ट्रिय उडान सुरु हुन सकेको छैन। चीनको 22 अर्ब ऋण लगानीमा बनाइएको विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सुरु नहुँदा सरकार नै समस्यामा पर्ने देखिएको छ। चीनले दिएको ऋणको ब्याज समेत तिर्ने कमाई समेत विमानस्थलले गर्न नसक्दा चिनिया ऋण नै पासो बन्न सक्ने चिन्ता समेत सुरु भएको छ। एक रिपोर्ट। गत वर्षको पुस 16 गतेदेखि सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय उडानको पर्खाइमा छ। विमानस्थल उद्घाटन भएको 5 महिनाभन्दा बढी समय भइसकेको छ, तर एउटा पनि अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। काठमाडौँ उपत्यका बाहिरका अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा ल्याउन सरकारले हालै प्रस्तुत गरेको नीति तथा कार्यक्रममा समेटिएको छ। विमानस्थल निर्माणका लागि नेपालले चीनको एक्जिम बैंक मार्फत 22 अर्ब रुपैयाँ ऋण लिएको थियो। बैंकले 75% कर्जा र 25% अनुदान दिएको थियो। विमानस्थल सञ्चालनका लागि दैनिक कम्तीमा 100 आन्तरिक उडान र हप्तामा 50 अन्तर्राष्ट्रिय उडान आवश्यक पर्ने सरकारवाला अधिकारीहरूले बताएका छन्। पर्यटकीय दृष्टिकोणले पोखरा पहिलेदेखि नै परिचित छ, तर पोखराबाट अन्तर्राष्ट्रिय उडान भने सुरु हुन सकेको छैन, जसका कारण अहिले पर्यटन उद्योग निराशाजनक अवस्थामा पुगेको छ। पछिल्ला केही दिन यता चीन र भुटानका एयरलाइन्सले पोखरा उडान गर्ने रुचि देखाएको भए पनि अहिलेसम्म भने आन्तरिक उडान मात्रै भइरहेको छ। विमानस्थलले देशको विकासमा टेवा पुग्ने अपेक्षा गरिएको थियो। त्यसै अनुसार चीन सरकारले दिएको ऋण समेत सरकारले स्वीकार गरेको थियो, तर पूर्ण रूपमा सञ्चालनमा नआएपछि सरकारको समेत आलोचना सुरु भएको छ। तर गण्डकी प्रदेश सरकारले विमानस्थल पूर्ण रूपमा सञ्चालनका लागि पहल गरेको दाबी गरेको छ। त्यसो त यो विमानस्थल ऋण लिएर बनाउने विषयमा पहिलादेखि नै विरोध भएको थियो, तर तत्कालीन सरकारले विरोधको पर्वाह गरेन। तर अहिले भने 22 अर्ब ऋणको भारी सरकारले बोकिरहेको छ। अन्तर्राष्ट्रिय उडान सुरु नहुँदा विमानस्थलले सञ्चालन खर्च समेत उठाउन समस्या परिरहेको छ। त्यसमाथि चीनलाई 2% ब्याज तिर्नै पर्ने बाध्यतामा सरकार रहेको छ। ग्लोबल टेलिभिजनको लागि पोखराबाट सुभाष पौडेलको रिपोर्ट। सूचक 16.49 अङ्कले वृद्धि भएको छ। पछिल्लो एक सातादेखि लगातार रूपमा उकालो लागेको नेप्से बुधबार पनि निरन्तरता पाएको छ। बुधबार नेप्से परिसूचक 16.49 अङ्कले बढेर 1959.12 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 3.58 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 0.90 र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.78 अङ्कले बढेको छ। बुधबार कारोबारमा आएका 270 कम्पनीको 48,65,000 किता सेयर 1 अर्ब 87 करोड 30 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचक बढे पनि बुधबार कारोबार रकम भने सामान्य घटेको छ। मङ्गलबारको कारोबारमा 2 अर्ब भन्दा बढीको सेयर कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने 3 उपसमूहको परिसूचक घटेको छ, जसमा उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 4.69%, होटल तथा प्रशोधन उपसमूहको परिसूचक करिब 4.5% र लघुवित्त उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ। तर यता फाइनान्स, जलविद्युत र म्युचुअल फन्ड उपसमूहको उपसूचक भने घटेको छ। बुधबार नेप्से परिसूचक बढेसँगै 2 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। अब इन्टरनेशनल न्यूज। बेलायतको वार्षिक मुद्रास्फीति दर अप्रिलमा 8 महिनाको सबैभन्दा कम 8.7%मा झरेको छ। यस्तै ऊर्जाको मूल्य 1 वर्ष पहिलेको तुलनामा निकै कमजोर भएको सरकारी तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट। बेलायतको वार्षिक मुद्रास्फीति दर अप्रिलमा 8 महिनाको सबैभन्दा कम 8.7%मा झरेको छ। यस्तै ऊर्जाको मूल्य 1 वर्ष पहिलेको तुलनामा निकै कमजोर भएको सरकारी तथ्याङ्कले बुधबार सार्वजनिक गरेको छ। मूल्य वृद्धिको दर मार्चमा 10.1%बाट घटेर गत वर्षको अगस्तपछि पहिलो पटक
मुद्रास्फीति 10% भन्दा तल झरेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख अर्थशास्त्री ग्रान्ट फिट्जनरका अनुसार सामान्यतया मूल्यगत वर्षको तुलनामा धेरै उच्च रहेको छ भने वार्षिक खाद्य मूल्य मुद्रास्फीति ऐतिहासिक उच्च नजिक पुगेको छ। तीव्र गिरावटको बावजुद अप्रिलको दर बैंक अफ इङ्ल्यान्ड BOE को गत महिनाको मुद्रास्फीतिको पूर्वानुमान 8.4% भन्दा माथि रहेको छ। अप्रिलमा बेलायतको वार्षिक मुद्रास्फीति दर क्यानाडा, फ्रान्स, जर्मनी, इटाली, जापान र संयुक्त राज्य अमेरिका सहित G7 समूहका सम्पन्न अर्थव्यवस्था भएका देशहरूमध्ये सबैभन्दा बढी पुगेको थियो। बेलायत सरकारले यो वर्षको अन्त्यसम्ममा मुद्रास्फीति लगभग 5% मा झर्ने दाबी गरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2023 मा बेलायतको अर्थतन्त्र 0.4% ले वृद्धि हुने प्रक्षेपण गरेको छ। IMF ले गत अप्रिलमा 0.3% ले सङ्कुचन हुने प्रक्षेपण गरेको थियो। अर्थमन्त्री जेरेमी हन्टले बुधबारको तथ्याङ्कपछि IMF ले मङ्गलबार मुद्रास्फीतिलाई नियन्त्रण गर्न निर्णायक कदम चालेको भए पनि तर खाद्य पदार्थको मूल्य भने अझै पनि तीव्र गतिमा बढिरहेको बताएका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। राजधानीमा जारी NSC काबा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा नेपाल भारतसँग पराजित भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कबर्ड हलमा बुधबार भएको खेलमा नेपाललाई हराउँदै भारतले समूह विजेताको रूपमा सेमी फाइनलमा स्थान बनाएको छ। घरेलु समर्थकको साथ पाएको नेपाललाई भारतले 3-1 को सोझो सेटमा हराएको हो। पहिलो सेट 12-25 को अन्तरले गुमाएको नेपालले दोस्रो सेट 24-26 ले गुमाएको थियो। तेस्रो सेट 25-21 ले आफ्नो पक्षमा पारेर नेपाल खेलमा फर्किएको थियो, तर चौथो सेट भने 25-21 ले जितेर भारतले नेपाल विरुद्धको जित पक्का गरेको हो। जितसँगै समूह A को भारत 3 खेलमा 9 अङ्क सहित शीर्ष स्थानमा रहेको छ। शुक्रबार हुने सेमिफाइनल खेलमा समूह B को विजेता काजाकिस्तानसँग खेल्ने समूह A को विजेता भारतले सेमिफाइनल खेलमा समूह B को उपविजेता उज्बेकिस्तानसँग खेल्नेछ। पराजित नेपाल 3 खेलबाट 6 अङ्क जोडेर दोस्रो रहेको छ। प्रतियोगिता अन्तर्गत आज भएको खेलमा काजाकिस्तान र किर्गिस्तानले जित निकालेका छन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता, 5 वटा अभियोग लगाउने निर्णय, दोस्रो चरणको अनुसन्धान थाल्न प्रहरीलाई निर्देशन। भ्रष्टाचारको छानबिन गर्न संसदीय विशेष समिति बनाउन सांसदहरूको माग, अख्तियारको मात्रै भर नपर्न सुझाव, शरणार्थी प्रकरणको छानबिनमै विभेद गरिएको आरोप। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा चीनबाट लिएको ऋण तिर्न मुस्किल, उद्घाटन भएको 5 महिनामा अन्तर्राष्ट्रिय उडान शून्य, थप पर्यटन विकासको आशा अधुरै। बेलायतको वार्षिक मुद्रास्फीति दर अप्रिलमा 8 महिनाको सबैभन्दा कम 8.7% मा झर्यो, ऊर्जाको मूल्य 1 वर्षको तुलनामा निकै कमजोर। र राजधानीमा जारी NSC काबा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा नेपाल भारतसँग पराजित, सेमिफाइनल खेलमा नेपालले काजाकिस्तानसँग खेल्ने। हवस् त, ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।